नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079। अब 2 दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। दार्चुलाको तिङ्कर र छाङ्गरुका नागरिक भारतको अनुमति लिएर भोट हाल्न गाउँ फर्किए। चुच्चे नक्सामा समेटिएका गाउँमा चुनाव नहुने, मौन अवधिमा पनि सामाजिक सञ्जाल मार्फत हुने प्रचार रोकिएन। लाइक, कमेन्ट र सेयर गर्नेलाई पनि कारबाही गर्ने आयोगको चेतावनी। कसैले पनि लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु भएन। यदि कसैले त्यस्तो गर्नुहुन्छ भने त्यस्ता पेजहरू ब्लक हुन सक्छन्, कारबाहीको भागीदार हुनुपर्ने हुन्छ। जेठ 1 गतेदेखि विद्यालयमा पनि हप्तामा 2 दिन बिदा, हिउँदे वर्षे र स्थानीय बिदा 30 दिनमा झारियो। बैंक तथा वित्तीय संस्थामा पनि हप्तामा 2 दिन बिदा दिइने। 9 महिनामा मूल्यवृद्धि 7% भन्दा धेरै, 7 खर्ब 24 अर्ब 74 करोड रुपियाँ रेमिट्यान्स भित्रियो। सुधानान्तर घाटा चुलिँदै विदेशी विनिमयको सञ्चिति पनि घट्दो। 2 दिनभित्र नयाँ सरकार नबनेमा देशको अर्थतन्त्र ध्वस्त हुने श्रीलङ्काका गभर्नरको चेतावनी। हिंसात्मक प्रदर्शन र आगजनी जारी रहेपछि कर्फ्यू कायमै। र राष्ट्रिय महिला क्रिकेट टिमले युगाण्डासँग 5 खेलको टी20 श्रृङ्खला खेल्ने। आइपिएल क्रिकेटमा दिल्लीसँगको खेलमा राजस्थान पहिले ब्याटिङ गर्दै। रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। दार्चुलाको तिङ्कर र छाङ्गरुका नागरिक मतदानको लागि भारतीय बाटो हुँदै गाउँ फर्किएका छन्। ब्यास गाउँपालिकाको तिङ्कर र छाङ्गरुका मतदाता 2 दिन हिँडेर गाउँ फर्किएका हुन्। हामी आफ्नै गाउँपालिकाको वडा कार्यालय पुग्न भारतको अनुमति लिएर जानुपर्छ, स्थानीय दानसिंह तिङ्करीले भन्नुभयो। चुनाव हुने 2 बस्तीका गाउँलेहरूले पनि मतदानको लागि भारतकै अनुमति लिएर पुग्ने गरेका छन्। हिमपात र जाडो छल्न तिङ्कर र छाङ्गरुवासी कार्तिकको अन्त्यतिर गाई वस्तु सहित बेसी झर्छन् र जेठको पहिलो हप्ता गाउँ फर्किन्छन्। अहिले गाउँमा आलु, कोदो, फापर लगायतका बाली लगाउने मौसम हो। चुनावका कारण नियमित बस्ने भन्दा धेरै मानिस गाउँतर्फ उक्लिएका छन्। सरकारले चुनावमा खटिने कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन सामग्री गएको शनिबार हेलिकप्टर मार्फत पठाएको थियो, तर सामान्य मानिसको ओहोदोहोर भने निकै कष्टकर रहेको छ। छाङ्गरुको कैलाशपति आधारभूत विद्यालय मतदान केन्द्रमा 375 र तिङ्करको मोती महिला सङ्घ आधारभूत विद्यालयको केन्द्रमा 231 जना मतदाता रहेका छन्। सरकारले जारी गरेको नयाँ नक्सामा समेटिएको भूगोलभित्र नाभी, गुन्जी र कुटी गाउँ पनि पर्दछन्, तर नाभी, गुन्जी र कुटीका नागरिक नेपालको मतदाता नामावलीमा नसमेटिएका कारण यो पटक पनि चुनावमा सहभागी हुने अवस्था नरहेको जिल्ला निर्वाचन अधिकृत प्रदीप सिंह धामीले जानकारी दिनुभयो। 2062-63 साल अघिसम्म सदरमुकाम खलङ्गाबाट छाङ्गरु र तिङ्कर पुग्न नेपालकै घोरेटो बाटो थियो। गाउँ आउजाउ र बसाइसराई नेपालकै भूमि भएर हुने गरेको थियो, तर त्यसपछि बैतडी, दार्चुला, तिङ्कर घोडेटो बाटो पुनर्निर्माण नहुँदा थाथलो पुग्न हरेक वर्ष भारतीय बाटोको प्रयोग गर्नु परेको छ। तिङ्कर र छाङ्गरुका नागरिक नेपाल भारत जोड्ने झोलुङ्गे पुलबाट भारत प्रवेश गरी छाङ्गरुको सीता पुलबाट महाकाली नदी पार गरेर आफ्नो गाउँ पुग्ने गरेका छन्। पालिका चुनावको लागि गएरातीदेखि मौन अवधि चलिरहेको छ। यो समयमा दल तथा उम्मेद्वारले मत माग्ने र मतदातालाई प्रभावित पार्ने विषयसँग सम्बन्धित कुनै पनि क्रियाकलाप गर्नु हुँदैन। भौतिक रूपमा नारा, जुलुस, भेला, र्याली लगायत गतिविधि निकै कम भए पनि सामाजिक सञ्जाल मार्फत हुने प्रचार भने रोकिएको छैन। फेसबुक, ट्विटर, इन्स्टाग्राम, भाइबर, टिकटक लगायतका सामाजिक सञ्जालमा डलर तिरेर स्पोन्सर गरेका प्रचार सामग्री प्रशस्तै भेटिन्छन्। यस्ता सामग्रीमा लाइक, कमेन्ट र सेयर गर्न पनि नपाइने आयोगले बताएको छ, तर अहिले प्रचार सामग्रीमा लाइक, कमेन्ट र सेयर गर्नेहरू छ्यापछ्याप्ती भेटिन्छन्। आयोगले गएराती 12 बजेदेखि अघि नै स्पोन्सर गरिएका सामग्री निष्क्रिय बनाउन वा हटाउन निर्देशन दिएको थियो, तर सामाजिक सञ्जालका भित्ता दल र उम्मेद्वारका प्रचार सामग्रीले भरिएका छन्। साथै मदन पौड्यालले मौन अवधिमा के गर्नुहुन्छ, के गर्नु हुँदैन भनेर निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याललाई सोध्नु भएको छ। मौन अवधिको त्यो शब्दबाटै मौनताको कुरा अपेक्षा गरेको हुन्छ। यसमा चाहिँ राजनीतिक दल उम्मेद्वारहरूले कुनै प्रकारको प्रचार प्रसार गर्न पाइन्न। आमसभा, जुलुस, कोण सभा, छलफल, बैठक त्यस्ता खालका कुनै पनि प्रकारले मत माग्ने अथवा कसैको मत बिगार्ने हिसाबले प्रचार प्रसार कामहरू गर्न पाइएन, पहिलो कुरो। दोस्रो कुरो, मतदान केन्द्रको क्षेत्र तोकिएको हुन्छ 300 मिटरको, त्यसको वरिपरि कुनै पनि प्रकारका प्रचार सामग्रीहरू देखिनुहुन्न, तिनलाई हटाएको हुनुपर्छ। र साथसाथै यस अवधिमा कुनै पनि सामाजिक सञ्जालका पेजबाट
चाहे त्यो फेसबुक होस्, चाहे टिकटक होस्, चाहे ट्विटर होस्, व्हाट्सएप, कुनै पनि फेसबुकबाट अथवा सामाजिक सञ्जालबाट कसैको पक्षमा मत माग्ने, कुनै उम्मेदवारको पक्षमा समर्थन गर्ने अथवा कसैको विरुद्धमा चाहिँ द्वेषपूर्ण अभिव्यक्ति दुष्प्रचार गर्ने अथवा कुनै प्रसङ्गका चाहिँ सामग्रीलाई तोडमरोड गरेर प्रसारण गर्ने, कमेन्ट गर्ने, डिसलाइक गर्ने, लाइक गर्ने, पोस्ट गर्ने काम चाहिँ पूर्णतः चाहिँ बन्देज गरिएको छ, त्यो गर्न चाहिँ पाइँदैन। हो जस्तो हो मैले यहीँनिर जोडेँ, जस्तो यस अगाडि नै चाहिँ सामाजिक सञ्जालमा पोस्ट भएका छन्, सेयर भएका छन्, लाइक भएका छन् र यो मौन अवधिमा चाहिँ गर्नु हुँदैन भनेर भनिरहँदाखेरि ठ्याक्कै अब यसभन्दा अगाडिको हकमा के हुन्छ जुन अब बुस्ट गरिएको छ, प्रचार प्रसार गरिएको छ? अब जसरी चाहिँ मतदान केन्द्रका वरिपरिका सामग्रीहरू हटाइन्छ, डाइरेक्ट त्यसरी पोस्ट गरिएका सामग्रीहरू उहाँले हटाउनु पर्यो अथवा आर्काइभमा पठाउनु पर्यो र अब चाहिँ कसैले पनि लाइक कमेन्ट सेयर चाहिँ गर्नु भएन, त्यो पूर्णतः बन्देज छ। यदि कसैले त्यस्तो गर्नुहुन्छ भने आयोगमा एउटा टास्क फोर्स गठन छ जसमा साइबर ब्युरोको प्रतिनिधि समेत हुनुहुन्छ। त्यस्ता पेजहरू ब्लक हुन सक्छन्, ती ट्र्याकिङमा पर्छन्, ती मोनिटरिङमा पर्छन् र यदि कसैले गम्भीर प्रकृतिको चाहिँ यो साइबर ब्युरो आकर्षित हुने खालको अपराध गरेमा अथवा त्यस्ता खालका काम कारबाही गरेमा चाहिँ आयोगले साइबर ब्युरोलाई अनुरोध गरेर उहाँ कारबाहीको भागीदार हुनुपर्ने हुन्छ। त्यसैले हामीले पटक पटक अनुरोध गरेका छौँ कि सोसल मिडियाबाट कुनै पनि प्रकारको कसैको पक्ष वा विपक्षमा त्यस्ता खालका चाहिँ सामग्री अब कहीँबाट पनि प्रसारण चाहिँ गर्ने चाहिँ काम नगरौँ। हो भनेपछि अब यस्तो अवस्थामा भइहाल्यो र तपाईँहरूको अनुगमन संयन्त्रले पनि भेटाइहाल्यो भने चाहिँ के कारबाही हुन्छ त? ती चाहिँ अब कारबाहीको दायराभित्र पर्छन्। त्यसलाई साइबर ल आकर्षित हुन्छ, मिडिया ल भन्दा पनि साइबर ल आकर्षित हुन्छ, त्यस्ता पेजहरू ब्लक हुन्छन्। त्यस्ता कार्य पटक पटक अथवा भन्दाखेरिमा पनि ट्र्याकिङ गर्दाखेरिमा कसैले चाहिँ उहाँहरूलाई एलर्ट गरेर चाहिँ कारबाही हुन सक्छ, हटाउनुहोस् भन्दा पनि यदि अटेरी गर्ने चाहिँ त्यस्ता खालका फेसबुक होल्डरलाई त्यो साइबर ल अनुसार चाहिँ कारबाही गर्न आयोगले अनुरोध गर्छ। उहाँ हुनुहुन्थ्यो निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल। फेरि पनि चुनावकै प्रसङ्ग, भोट हाल्न जाँदा आफ्नो मतदाता परिचय पत्र वा परिचय खोल्ने कागजात लिएर जान निर्वाचन आयोगले अनुरोध गरेको छ। मतदाता नामावलीमा नाम भएका मतदाताहरूले मतदाता परिचय पत्र, नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी वा जग्गा धनी पूर्जाको सक्कल प्रमाणपत्र मध्ये कुनै एक लिएर जान आयोगले अनुरोध गरेको छ। मतदाताले देखाएको परिचय पत्रलाई अन्तिम मतदाता नामावलीसँग भिडाएर एकिङ गरेर मतदान गर्ने व्यवस्था मिलाउन आयोगले निर्वाचन अधिकृतहरूलाई निर्देशन दिएको छ। यस्तै आयोगले भोट हाल्न जाँदा मोबाइल क्यामेरा लगायत फोटो खिच्ने सामग्री, सलाई, लाइटर जस्ता प्रज्वलनशील वस्तु पनि नलैजान भनेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 को अध्यक्षका उम्मेद्वार स्वर्गीय लबरू चौधरीका छोरा प्रदीप चौधरीले वडा अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। अध्यक्ष पदको उम्मेद्वार लबरू चौधरीको गएको मङ्गलबार उपचारको क्रममा ज्यान गएपछि उहाँको छोरा प्रदीपलाई एमाले उम्मेद्वार बनाएको हो। ज्यान गुमाएका उम्मेद्वार बाहेक अरू उम्मेद्वारको यसअघिकै उम्मेदवारी यथावत रहेको छ। जेठ 3 गते मतदानको समय तोकिएको छ। वडा नम्बर 17 को चुनाव भएपछि मात्रै तुलसीपुरमा मतगणना हुनेछ। यसैबीच दैलेखमा मतगणना स्थलमा प्रवेश अघि जाँड रक्सी खाए नखाएको जाँच गरिने भएको छ। 11वटै पालिकाका मतगणना स्थलमा जाँड रक्सी खाए नखाएको जाँच गर्ने मेसिन ब्रेथलाइजरको व्यवस्था गरिएको प्रमुख जिल्ला अधिकारी हरिप्या कुरेलले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले दार्चुलाको तिङ्कर र छाङ्गरुका नागरिक भारतको अनुमति लिएर भोट हाल्न गाउँ फर्किए, मौन अवधिमा पनि सामाजिक सञ्जाल मार्फत हुने प्रचार रोकिएन, कारबाही गर्ने आयोगको चेतावनी लगायतका खबर प्रस्तुत गरौँ। नेपाल दर्पणमा अब बाँकी खबर। जेठ 1 गतेदेखि विद्यालयहरू पनि हप्तामा 2 दिन नै बिदा हुने भएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आज बसेको बैठकले मन्त्री परिषदको निर्णय अनुसार विद्यालय पनि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिनुभयो। हप्तामा 2 दिन शनिबार र आइतबार बिदा दिए पनि विद्यालय खुल्ने र बन्द हुने समय भने यसअघि जस्तै बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म कायम गर्ने निर्णय भएको छ। यसअघि शुक्रबार आधा दिन मात्र पढाइ हुने गरेकोमा अब शुक्रबार पुरै दिन पढाइ हुनेछ। यस्तै विद्यालयमा हिउँदे, वर्षे र स्थानीय बिदा कटाएर वर्षमा बढीमा 30 दिन मात्रै बिदा दिन पाइने भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। यसैबीच आजदेखि 6 दिनसम्म विद्यालय बन्द भएका छन्। पर्सि शुक्रबार हुने पालिका चुनावको लागि आजदेखि विद्यालय बन्द भएका हुन्। धेरै स्कुलमा मतदान केन्द्र भएकोले पनि तयारीका लागि आजैदेखि विद्यालय बन्द गरिएको हो। 30 गते चुनावको दिन सरकारले सार्वजनिक बिदा दिएको छ। 31 गते शनिबार परेको छ। जेठदेखि शनिबार र आइतबार
2 दिन बिदा दिने सरकारको निर्णयअनुसार 1 गते आइतबार पनि बिदा हुने भएको छ। जेठ 2 गते बुद्ध जयन्तीमा पनि सार्वजनिक बिदा छ। त्यसैले आजदेखि बन्द भएका विद्यालय जेठ 3 गते अर्थात् 6 दिनपछि मात्र खुल्नेछन्। यसैबीच जेठको 1 गतेदेखि बैंक तथा वित्तीय संस्थामा पनि हप्तामा 2 दिन बिदा हुने भएको छ। राष्ट्र बैंकले सूचना निकालेर सरकारको निर्णयअनुसार जेठ 1 गतेदेखि शनिबार र आइतबार बिदा दिइने उल्लेख छ। अरू दिन बिहान 9:30 बजेदेखि बेलुका 5:30 बजेसम्म बैंक खुल्नेछन्। सेवाग्राहीले हरेक दिनसम्म सम्पन्न हुने सेवाको लागि अर्को हप्ता बैंक धाउनु नपर्ने गरी काम गर्ने पनि राष्ट्र बैंकले निर्देशन दिएको छ। ठाउँ-ठाउँमा गाडी बिग्रिएका कारण धादिङको नौबिसेबाट काठमाडौँको नागढुङ्गासम्मको सडकमा झण्डै 4 घण्टादेखि जाम रहेको छ। राजमार्गभर गाडीको लाइन लागेको छ भने हजारौं यात्रु अलपत्र परेका छन्। ठाउँ-ठाउँमा गाडी बिग्रेका कारण सडक अस्तव्यस्त भएको ट्राफिक चेकपोस्ट नागढुङ्गाले जनाएको छ। गाडीको चापका कारण उपकरण लगेर बिग्रेका गाडी हटाउन समस्या भएको ट्राफिक प्रहरीले जनाएको छ। अलिकति उज्यालो नाटक अभियान सकेर काठमाडौँ फर्कँदै गरेका कलाकार घिमिरे युवराजले नौबिसेबाट 4 घण्टामा पनि नागढुङ्गा पुग्न नसकेको गुनासो गर्नुभयो। यस्तै पालिका चुनावमा घर जानेहरूको भिडका कारण आज अरण्यको राजमार्गको काभ्रे भक्तपुर खण्ड पनि अस्तव्यस्त बनेको छ। मतदानको लागि आज बिहानैदेखि घर फर्कनेहरू 2 तथा 4 पाङ्ग्रे सवारी साधनको लर्को लागेपछि अरण्यको राजमार्ग अन्तर्गत भक्तपुरको सल्लाघारीदेखि काभ्रेको धुलीखेलसम्मै घण्टौं सडक जाम भएको छ। सरकारले आउँदो आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा प्रस्तुत गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 3 गते संसद अधिवेशन आह्वान गर्नुभएको छ। सरकारको आउँदो आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गर्ने कार्ययोजना बनेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले बताउनुभयो। सरकारको नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुने पाण्डेले बताउनुभयो। उहाँले जेठ 3 गते प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको उल्लेख गर्नुभयो। जेठ 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुनेछ। जेठ 12 र 13 गते संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्ने र संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट भाषण गर्ने तयारी रहेको प्रवक्ता पाण्डेले बताउनुभयो। यसैबीच चालु आर्थिक वर्षको पहिलो 9 महिनामा मूल्य वृद्धि 7.28% पुगेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार साउनदेखि चैतसम्मको अवधिमा मूल्य वृद्धि 7.28% पुगेको हो। 9 महिनामा निर्माण सामग्रीको थोक मूल्य वृद्धि 25% भन्दा धेरैले बढेको राष्ट्र बैंकले जनाएको छ। यस्तै 9 महिनामा रेमिट्यान्समा सामान्य कमी आएको छ। साउनदेखि चैतसम्म रेमिट्यान्समा 0.6% ले कमी आएको र 7,24,74 करोड रुपियाँ रेमिट्यान्स प्राप्त भएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको 9 महिनामा रेमिट्यान्स आयात 16.5% ले बढेको थियो। यस्तै 9 महिनामा वैदेशिक रोजगारीको लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या उल्लेख्य रूपमा बढेर 2,56,031 जना पुगेको छ भने वैदेशिक रोजगारीको लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 9 महिनामा 200% ले बढेर 2,06,029 जना पुगेको राष्ट्र बैंकले जनाएको छ। यसैबीच सुधानान्तर स्थिति 2,68,26 करोड रुपियाँले घाटामा रहेको छ। अघिल्लो वर्षको 9 महिनामा सुधानान्तर स्थिति 42,54 करोड रुपियाँले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको 34,81,00,000ले बचतमा रहेको सुधानान्तर स्थिति यो वर्षको 9 महिनामा 2,25 करोड रुपियाँले घाटामा रहेको छ। यसैबीच गएको असार मसान्तमा 13,79,03 करोड रुपियाँ बराबर रहेको विदेशी विनिमय सञ्चित 16.5% ले घटेर गएको चैत मसान्तसम्ममा 11,67,92 करोड रुपियाँमा झरेको छ। अमेरिकी डलरको सञ्चित गएको असारमा 11,75 करोड रुपियाँ रहेकोमा गएको चैतमा 18.2% ले घटेर 9,61 करोड रुपियाँमा कायम भएको छ। 9 महिनामा सेवा आय 80 अर्ब 35 करोड रुपियाँले घाटामा रहेको छ। विदेशीले नेपालमा गर्ने खर्च अर्थात् भ्रमण आय 233% ले बढेर 18 अर्ब 47 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको 9 महिनामा भ्रमण बापतको 5 अर्ब 56 करोड रुपियाँ मात्रै प्राप्त भएको छ। नेपालीले विदेशमा गर्ने खर्च अर्थात् भ्रमण व्यय पनि 130% ले बढेर 61 अर्ब 89 करोड रुपियाँ पुगेको छ। यसमध्ये 43 अर्ब 67 करोड रुपियाँ शिक्षाको लागि विदेशिएको छ। गएको वर्ष 9 महिनामा 26 अर्ब 85 करोड रहेकोमा शिक्षातर्फको व्यय 21 अर्ब 17 करोड रुपियाँमा आएको छ।
काठमाडौँबाट धनगढीका लागि उडेको श्री एयरलाइन्सको जहाजको इन्जिनमा समस्या देखिएपछि काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराइएको छ। काठमाडौँबाट 25 नटिकल माइल अर्थात् झन्डै 47 किलोमिटरको दूरीमा पुगेपछि जहाजको बायाँ इन्जिनले काम गर्न छाडेको सङ्केत दिएको थियो। त्यसपछि पाइलटले जहाजलाई काठमाडौँ फर्काएर सुरक्षित अवतरण गराएका हुन्। जहाजमा यात्रु र चालक दलका सदस्य गरी 87 जना व्यक्ति सवार रहेका श्री एयरलाइन्सका प्रबन्धक अनिल मालन्धरले उज्यालोलाई जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। पानी नपरेपछि जाजरकोट, रुकुम पश्चिम र डोल्पाका किसानले मकै बाली लगाउन पाएका छैनन्। सिँचाइ सुविधा नभएका कारण आकाशे पानीको भरमा मकै खेती गर्दै आएका किसानले वैशाखको अन्तिमसम्म पनि मकै रोप्न नपाएका हुन्। पहाडी भूभागका साथै भिरालो जमिन भएका कारण नहरको पानीले सिँचाइ गर्न मुस्किल छ। पाइपमा पानी लगेर सिँचाइ गर्न सकिने भए पनि पाइपको अभावमा सिँचाइ गर्न नसकिएको नलगाड नगरपालिका वडा नम्बर 8 का शेरबहादुर खत्रीले बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 21 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3788 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 16 जना निको भएका छन्। 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अब नेपालमा 187 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 11005 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। लगातार चौथो दिन आज पनि शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 56.06 अङ्कले बढेर 2369.06 बिन्दुमा पुगेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि केही बढेको छ। 229 वटा कम्पनीका 53,33,000 किता सेयर 2 अर्ब 16 करोड 39 लाख रुपियाँमा कारोबार भएका छन्। रिवाल्भ हर्स पावर लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुला गरेको छ। सर्वसाधारणको लागि कम्पनीले प्रत्येक किता 100 अङ्कित दरमा 27,30,000 किता सेयर बिक्री गर्ने प्रयोजनको लागि दरखास्त आह्वान गरेको छ। निष्कासित सेयरमा लगानीकर्ताले आजदेखि छिटोमा आउँदो जेठ 4 गतेसम्म न्यूनतम 10 कितादेखि अधिकतम 1 लाख कितासम्म आवेदन दिन पाउनेछन्। मेरो पनि भन्नु छ। जेठ 1 गतेदेखि विद्यालयमा पनि हप्तामा 2 दिन बिदा हुने सम्बन्धी खबर उज्यालोमा पढेर महेन्द्र राई लेख्नुहुन्छ। वर्षभरिमा 220 दिन विद्यालय खुल्ने र न्यूनतम 180 दिन पढाइ हुन्छ। यसअघिको 50 दिन बिदामा 20 दिन घटेको छ। शुक्रबार पूरा दिन पढाइ गर्दा ठिकै होला। मलाई चाहिँ यो बिदा वैज्ञानिक लाग्यो। यही खबरमा मालती भण्डारीको प्रतिक्रिया छ। बिदा घटाएर र बढाएर पढाइ हुने समय त उस्ता उस्तै बनाएछन्, तर हप्तामा लगातार 2 दिन विद्यालय नजाँदा पढाइ बिग्रिन्छ कि भन्ने डर लाग्छ। सबैभन्दा समस्याको कुरा हामी निजी कम्पनीमा काम गर्ने दम्पतिले आइतबार साना छोराछोरी घरमा कोसँग छाड्ने होला। चुनावका लागि काठमाडौँ छाड्नेहरूको संख्या बढेको खबरमा विजय खनाल लेख्नुहुन्छ। एकजना मतदातालाई शहरबाट गाउँ लैजान र फर्काउन उम्मेद्वारले कम्तीमा 5,000 खर्च गरेका छन्। यसरी सयौंलाई लगेका छन्। यो खर्च कसरी जुटेको छ? अनि यसरी खर्च गर्ने उम्मेद्वारले पछि पालिकाको ढुकुटीको सदुपयोग कसरी गर्लान्? यही विषयमा मुना सापकोटाको प्रतिक्रिया छ। कोरोना कालमा भोकै हिँड्दा वास्ता नगर्नेहरू अहिले काठमाडौँ लगायतका शहरबाट खोजी मतदाता ओसार्दैछन्। अलिअलि त लाज मान्नुपर्ने। अनि यसरी गर्ने खर्च निर्वाचन आयोगले चाहिँ थाहा नपाउने हो र? अनि अर्थतन्त्रका सूचकहरू झनै कमजोर बन्दै गएको सन्दर्भमा सृजना शर्मा लेख्नुहुन्छ। आयातका कारण देश समस्यामा पर्दै गएको बेलामा हुन गइरहेको चुनावमा पनि नेताहरूले उत्पादन बढाउने प्रतिबद्धता जनाएका छैनन्। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी महेश गेवाली। नेपाल दर्पणमा अब विदेशका खबर। श्रीलङ्काका गभर्नरले अबको 2 दिनभित्र नयाँ सरकार गठन नभएमा देशको अर्थतन्त्र ध्वस्त हुने चेतावनी दिनुभएको छ। प्रधानमन्त्री महेन्द्र राजपाक्सेले राजीनामा दिएको र राष्ट्रपति गोटाबाया राजपक्सेको पनि राजीनामा माग गर्दै प्रदर्शन भइरहेका बेला गभर्नर नन्दलाल विराजसिंहेले 2 दिनभित्र नयाँ सरकार गठन नभएमा श्रीलङ्काको अर्थतन्त्र उद्धार गर्नै नसकिने गरी ध्वस्त हुने चेतावनी दिनुभएको एएफपीले जनाएको छ। यसैबीच श्रीलङ्कामा आज पनि कर्फ्यू आदेश जारी भएको छ।
हिंसात्मक प्रदर्शन र आगजनी जारी रहेपछि कर्फ्यू थप गरेको बीबीसीले जनाएको छ। शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीमाथि सरकार समर्थित समूहले आक्रमण गरेपछि प्रदर्शनकारी हिंसा तथा आगजनीमा उत्रिएका थिए। सुरक्षाकर्मीलाई कर्फ्यू आदेश उल्लङ्घन गर्नेमाथि गोली चलाउने आदेश दिएको छ। विदेशी मुद्राको अभावका कारण श्रीलङ्कामा इन्धन, खाद्यवस्तु, औषधि लगायतको अभाव र मूल्य वृद्धिले जनजीवन कष्टकर बनेको छ। अल जजिरा टेलिभिजनकी पत्रकार सिरिन अबु अकलेहलाई इजरायली फौजले गोली हानेर हत्या गरेको छ। वेस्ट ब्याङ्कमा रहेको शरणार्थी शिविरमा इजरायली सेनाको आक्रमणबारे समाचार सङ्कलनको क्रममा रहनुभएकी पत्रकार सिरिनलाई इजरायली फौजले गोली हानेर हत्या गरेको हो। प्रेसको पहिचान खुल्ने ज्याकेट लगाएर रिपोर्टिङ गरिरहेको अवस्थामा पनि पत्रकार सिरिनमाथि गोली प्रहार भएको अल जजिराले जनाएको छ। अर्का एक प्यालेस्टाइनी पत्रकार अली अल समौदी घाइते हुनुभएको छ। अल जजिराले विज्ञप्ति निकालेर घटनाप्रति आपत्ति जनाउँदै इजरायली सेनालाई जिम्मेवार बनाउन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ। इजरायली सेनाले वेस्ट ब्याङ्क क्षेत्रमा अत्याधिक बल प्रयोग गरेको अल जजिराको भनाइ छ। ह्युमन राइट्स वाचका लागि इजरायल र प्यालेस्टाइनका निर्देशक ओमार साकिरले इजरायली सेनाले पत्रकारमाथि गरेको आक्रमण असामान्य रहेको प्रतिक्रिया दिनुभएको छ। इजरायलको सेनाले भने हत्याको बारेमा कुनै प्रतिक्रिया दिएको छैन। अब केही खेल खबर। नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अफ्रिकी देश युगाण्डासँग टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्ने भएको छ। श्रृङ्खला जेठको 2 गतेदेखि त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा सुरु हुनेछ। नेपाल क्रिकेट सङ्घका अनुसार पहिलो खेल जेठ 2 गते, दोस्रो जेठको 3 गते, तेस्रो खेल 5 गते, चौथो खेल जेठको 6 गते र पाँचौं तथा अन्तिम खेल जेठको 7 गते हुनेछ। श्रृङ्खलाको लागि क्यानले रुबिना छेत्रीको कप्तानीमा 22 जना खेलाडीको नाम पनि तय गरेको छ। टोलीमा रुबिना छेत्री, सीता राणा मगर, इन्दु वर्मा, काजल श्रेष्ठ, सरिता राणा मगर, कविता कुँवर, अप्सरी बेगम, सरस्वती चौधरी, ममता चौधरी, अश्विन कर्माचार्य, सुमन खतिवडा, सङ्गीता राई, कविता जोशी, रोमा थापा, शबनम राई, बिन्दु रावल, ईश्वरी विष्ट, डल्ली भट्ट, हिरण्यमय रोय र ऋतु कनौजिया रहेका छन्। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा अहिले राजस्थान रोयल्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। मुम्बईमा दिल्लीले टस जितेर फिल्डिङ रोजेपछि राजस्थानले पहिले ब्याटिङ गरिरहेको छ। ताजा अवस्थामा राजस्थानले 8 ओभर 2 बलको खेल सकिँदा 2 विकेट गुमाएर 58 रन बनाएको छ। राजस्थान 11 खेलमा 14 अङ्कका साथ तेस्रो स्थानमा छ। समान खेलमा 10 अङ्क जोडेको दिल्ली 5औं स्थानमा छ। यसअघि हिजो भएको खेलमा लखनऊ सुपर जायन्ट्सलाई हराउँदै गुजरात टाइटन्स प्लेअफमा प्रवेश गरेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। दार्चुलाको तिङ्कर र छाङ्गरुका नागरिक भारतको अनुमति लिएर भोट हाल्न गाउँ फर्किए। चुच्चे नक्सामा समेटिएका गाउँमा चुनाव नहुने, मौन अवधिमा पनि सामाजिक सञ्जाल मार्फत हुने प्रचार रोकिएन। लाइक, कमेन्ट र सेयर गर्नेलाई पनि कारबाही गर्ने आयोगको चेतावनी। जेठ 1 गतेदेखि विद्यालय पनि हप्तामा 2 दिन बिदा। हिउँदे, बर्खे र स्थानीय बिदा 30 दिनमा झारियो। बैंक तथा वित्तीय संस्था पनि हप्तामा 2 दिन बन्द रहने। 9 महिनामा मूल्य वृद्धि 7% भन्दा धेरै, 7 खर्ब 24 अर्ब 74 करोड रुपियाँ रेमिट्यान्स भित्रियो। शोधानान्तर घाटा चुलिँदै विदेशी विनिमयको सञ्चिति पनि घट्दो। 2 दिनभित्र नयाँ सरकार नबनेमा देशको अर्थतन्त्र ध्वस्त हुने श्रीलङ्काका गभर्नरको चेतावनी। हिंसात्मक प्रदर्शन र आगजनी जारी रहेपछि कर्फ्यू कायमै। र राष्ट्रिय महिला क्रिकेट टिमले युगाण्डासँग 5 खेलको टी20 श्रृङ्खला खेल्ने। आइपिएल क्रिकेटमा दिल्लीसँगको खेलमा राजस्थान पहिले ब्याटिङ गर्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।